हेलो माई ब्युटिफुल पिपल, आज भने चाहिँ पानीपुरीको साथमा, पानीपुरीको मगभग सपरिवारको साथमा गर्दै यो भिडियो बनाइरहेको छु है। सर्वप्रथम त पानीपुरी बनाउनलाई आलु उसिनेर आलु म्यास गर्दै, अनि यसलाई चाहिँ आज चाहिँ हामी तित्री इमलीको झोलमा चाहिँ पानीपुरी खाँदैछौँ। अस्ति मैले गाउँको घरबाट लिएर आएको छु तित्री, होइन, अनि त्यसकै चाहिँ आज बनाएर खाइदिउँ भनेर गरेको। तर बिचमा यस्तो घाम लागिरहेको थियो है, तर बिचैमा आँधीहरू एक्कासी आयो क्या, जाडो जाडो पनि भयो। जाडोमा चाहिँ तातो तातो खानु भन्यो, तर पानीपुरीको खुवाइ भयो र पनि इट्स ओके, ठिक छ। अनि अब यसरी आलुलाई म्यास गरिसकेपछि चाहिँ म्यास गरिसकेपछि चाहिँ मैले यसमा अब के हालेँ भने, अझै पनि आलु थप्दै म्यास गर्दैछु क्या, म चाहिँ अलिक नपुग्ला कि जस्तो लागेर। अब यसमा प्याज लगाऊँ है, प्याज लगाइसकेपछि हरियो खोर्सानी काटेको, अनि थोरै अकबरी खोर्सानी काटेको थिएँ, त्यसपछि धनियाँ अनि जिरा उसको धुलो, यो कालो नुन भइहाल्यो, अनि रातो खोर्सानी अलिकति लगाइदिएँ स्वाद अनुसार नुन, होइन, अनि त्यसमा चाहिँ मोल्ने मजाले, अनि म चाहिँ यसमा चाहिँ हरियो चना, हरियो केराउ र चना पनि लगाएको असाध्यै मिठो लाग्छ कि पानीपुरीमा। अनि यसरी मुस्तेपछि एक्कासी बाहिरको वेदर पनि खिच्न मन लाग्यो क्या मलाई, अनि बाहिर आँधीहुरी आउन लागेको छ कि वेदर, के गर्ने, मैले ऊ बनाउँदा यस्तो भयो। म चाहिँ पानीपुरी बनाउला भन्थेको आज, पानीपुरी बनाउँदै यस्तो आँधीहुरी आउँदैछ कि आज मौसम, ढोका ड्याम लाग्यो मेरो। अब भने भित्र पसेर फेरि मोटरहरू लगाएर चाहिँ चलाउँदैछु यसलाई, अनि त्यसपछि चाहिँ अब तित्री रेडी गर्नु पऱ्यो है। तित्रीलाई चाहिँ बोक्रा सोक्रा उक्काउनु पऱ्यो, अनि यसरी बहिनी र म चाहिँ उक्काउँदै हाल्दैछौँ, दुईजनाले गर्दैछौँ यहाँनिर। अनि त्यसपछि यसलाई पानीमा सोक गर्न पनि अलिक टाइम लाग्ने रहेछ क्या, मैले चाहिँ तातो पानी युज गरेँ, तातो पानीमा चाहिँ अलिक फास्ट हुने, त्यही भएर चाहिँ यसलाई चाहिँ यति गरिसकेपछि चाहिँ अब यो रेडी भइसक्यो। रेडी भएर पनि मैले तातो पानी लाएर अलरेडी तातो पानीमा भिजाइसकेको थिएँ, अनि अब यसलाई चाहिँ हातले पुरै मुसेर निकाल्ने क्या, अनि मुसेर निकालिसकेपछि यसको झोल चाहिँ, अनि फेरि छान्नेमा मजाले छान्ने, छान्न कति टाइम लाग्छ, अनि यसलाई मैले चाहिँ पानी लाउँदै लाउँदै हल्का गरेँ, अनि यो छानिसकेर निस्केको जुन उयोहरू यसको बाँकी रहेको पार्टहरू हुन्छ, यसलाई पनि मैले फेरि पानी लगाएर मजाले मुछेर चाहिँ यसरी फेरि छान्नेमा छानेर चाहिँ पानीपुरीको पानी चाहिँ तयार गरेँ। तयार गरिसकेपछि अब यसमा के लगाउने भन्दाखेरि, मैले चाहिँ यो धनियाँ जिराहरूको पाउडरहरू भुटेर गरेको थिएँ, त्यो लगाएँ, धनियाँ लगाएँ, होइन, हरियो खोर्सानी चाहिँ लगाइनँ, रातो खोर्सानी लगाएँ, अनि नुन, कालो नुन, सेतो नुन, बस त्यति नै, अनि चलाएर पानी रेडी भयो। अब चाहिँ हाम्रो मगभङ सुरु हुन्छ है। हेलो, नमस्ते। आज त हामी सबैजना घरको, मेरो भान्जी जेऊ त्यो बसिराख्नु भएको छ, पानीपुरी बनाएर सबैजना मिलेर पानीपुरी बनाएर पानीपुरीको मगभङ सर्किन्छ है आज। ल सुरु गरौँ है। खान्छ कस्तो भएको छ? मिठो। मेरो छोरा चाहिँ यस्तो चना मटर खाँदैन, अनि उसको चाहिँ फाल्टै छ कि जान्छ। इमलीको यो चाहिँ एकदम मिठो दामी भन्छ, घरबाट लिएर आएको हामीले, खै म त भेटिनँ हौ कतै पनि, अमिलो दामी छ है, धेरै अमिलो भयो है। एकदम दामी रहेछ यो नि, गुल्ली गुल्ली भयो भन्नुहुन्छ नि, यसले जुगा मार्के पनि लाग्दैन, यो यसकै गुलेर अमिलो हो क्या। कहिले धेरै खाने? मैले अघि बनाउँदा कति खाइसकेँ। यता आउनु न कुना मान्छे त, घरिघरि देखा पर्यो नि,
अहिलेसम्म चाहिँ म दिदी राख्छु बनाउनुभन्दा अगाडि मैले कति खाइरहेको छु होइन आज पानीपुरी खाने भनेको तर भन्ने वेदरले चाहिँ थुक्पा खाने जस्तो च्यालेन्ज गर्नु पानीपुरी बनाउँदा बनाउँदै आधी हुरी नै आइगयो त थुक्पा खाइन्छ यस्तो भयो मेरो काम चाहिँ के भने यति खाइसकेन म जाने होइन होइन पुरी खाएको बस्छु दात ऊ के अरे यस्तो म भाव हुन्छ त्यति सकेर रहेछ नि त अलिक दाना पुरा नाना भएर न टक्क जानु ह्याप्पिनेस इज नेभर एभर लास्टिङ क्या त्यही भएर मेरो लागि थोरै फास्टिङ आज हो भोलि अब के पकाइन्छ अब यो अब इमलीको मात्रै उसको चाहिँ साह्रै मिठो भयो लास्ट ऊ पानीपुरी एकादशी सालमा फेरि घरमा गएर टिपेर लिएर खानुपर्छ अनि यस्तो टिपेर त गएर हामीले आउँदा खानु दिनुहुन्न त त्यो रुगा माथि लाग्छ नि तातो चाहिँ नखायो यो त्यसरी कहिले पनि घर जाँदा भेटेको थिएन तर यसमा चाहिँ अब हामी पूजामा गएको थियौँ अनि त्यति बेला यति बेला पाएको रहेछ नि त यो त झरिसक्दो रहेछ पुरा हावा आयो भने त बर झर्ने रहेछ क्या अहिले हामी यसको गर्दाखेरि बोट बोटमा पुग्यो तितिरको बोट भुट भाँचिन्छ भनेर क्या फेरि हामी चाहिँ स्कुलबाट साथीहरू लिएर आउँथ्यौँ हाम्रो घरमा तितिरी छ भनेर सबै आउँथ्यो भाँचिने त्यस्तो तोरेको बोट त सानो त हुँदैन त कत्रो छ म चाहिँ सानै ठुलो हुन्छ ठुलो छ हाम्रो पनि पहिला स्कुल पछाडि भयो क्या हाम्रो स्कुल तिन तला त तिन तला जत्रो नै भयो होइन स्कुलको आफ्नो आफ्नो मेमोरी भर्खर फल्दैछ क्या दिदी धेरै पनि फल्दैन क्या अब अहिले त धेरै फल्दैन होइन न ऊ पनि भर्खरको त्यतिखेर अनि धेरै फल्दैन क्या हामी बोट बोटमा चढ्थ्यौँ क्या अनि थाहा भएको छ भनेर अमिलो खानु भयो यहाँ चाहिँ झोल पुगेन भनेर यति धेरै पनि राम्रो झोल बढ भयो जस्तो छ धेरै अमिलो छ नि है मैले तितरीको झोल मन परेको छैन रे त्यो छ नि ओ माइ गॉड बत्ती गयो के होला हाल हाम्रो भिडियोको आज अँधेरी नै आज आधी हुरीले बत्ती जाँदै आउँदै गरेछ ऊ त हो ठिकै छ पानीको त हो पानी लाउँदैछ त ल कति भयो भनेर सोध्नुपर्छ है के हुँदैन सानो भने उसले धेरै उ गर माम खाँदाखेरि पास चाहिँ मजा पुगो बाई बाई नखाने भयो बाई दानावाला नि छ हेल्दी ओके ल गाइस म पनि अब टाइम आउट अब भेना रोजीतिर जान्छ कम्पिटिसन नसकेको मैले झोल चाहिँ खानु सकिनँ झोल धेरै अमिलो भएछ क्या धेरै अनि यो नामै इमली
मौसम नै जाडो भयो नि त आज बाबु तँलाई पानी कति छ हेर अब यसो कति छ दादा भनेर सोध त ल पत्ती गएपछिमा पुरै हालिदिनु है भन है तँलै जाऊ है तर मोटरले जस्तो हुन्छ नि टाइम धेरै लाग्दो रहेछ दुईजना बल गर्ने कुकु भनेको अब दिदी भएन होला लास्ट दिदी भएन दिदी भएन जित्दै हो दिदी भएन कसले जित्ने अब कम्पिटिसन खान्छु त घरमा खानुपर्छ यस्तो मिठो पानी गर्छ यो अमिलो पनि उसको हो क्या केही त हालेको छैन यसमा त्यही भुटेको जिरा र धनियाँको पाउडर अनि अलिकति धुनुहोस् नि अनि नुन कालो नुन र सेतो नुन त्यति हो लगाउनु हुँदैछ थोरै बाँकी छ अब मेरो छोरा पनि गिभअप भइसक्यो भान्जी पनि गिभअप बहिनी पनि गिभअप बुढाबुढी मात्रै बुढाबुढी चाहिँ खाँदो रहेछ खानु पर्यो नि त बाहिर खाइँदैन ठोको अलाउँदै गर्छु ठोका कम्बे सुकिटिक झोल खाने होइन खाइदिउँ तातो मौसिटी लगाएर सुकुटीको झोल सुई सुई बनाएर ल आलु ठिक्क भएछ क्या कान्छी अलिकति अमिलो धेरै भएको छ कि त्यहाँ सिद्धिएको थियो ऊ यस्तो सुप अर्को भाँडा आलु त सकिन्छ त भयो आलु पनि फिनिस यसको मसला अब पुरी पुरी पनि कति होला त तर मलाई पुगो आलु चाहिँ खाइदिन्छ
त्यो झोल चाहिँ देखाइदिन्छु ल तोरेछ धेरै अमिलो नखाऊ तर कस्तो मिठो खालको अमिलो छ अब मैले सुप पनि खाएँ अलिकति मिठो छ इमलीको इमली के तिखो राम्रो भनौँ न ल आजको चाहिँ मेरो सबैजना बसेर खाएको पानीपुरी मक्खन कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा बाई।